यहाँहरू सबैलाई जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। धर्मदर्शनमा सम्पूर्ण भक्तवृन्दहरूलाई हार्दिक स्वागत छ। म कुबेर सुवेदीको। अब हाम्रा दर्शकवृन्दहरू समक्ष माघ महिनाको शुक्ल पक्षको एकादशीको महात्म्य, एकादशीको महत्त्व, एकादशीका दिन के गर्ने पूजाआजाको बारेमा हामी यो भिडियो मार्फतबाट चर्चा गरिरहेका छौँ। सर्वप्रथम त हजुरहरू धेरैले देखिसक्नुभयो, यो गम्छा देखेर अहिले हामी पूर्व उत्तर भारतको आसाम राज्यमा छौँ। आसामको पनि शिलापत्थर भन्ने ठाउँमा सिग्दिल परिवारको निजी निवासमा श्रीमद् भागवत कथा सङ्गीतमय हामी साङ्गीतिक परिवारहरूसहित हामी यहाँ रहेका छौँ। यही भूमिबाट सबैमा श्रीमद् नारायणको अभिवादन गर्दै एकादशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र यस कार्यक्रमलाई लाइभ प्रसारण हामीले गरेका छैनौँ। यस पछाडि हुने शिव महापुराण सिलगढीबाट हुने कार्यक्रम भने लाइभ प्रसारण हुनेछ, त्यसको बारेमा हामी जानकारी गराउनेछौँ। अब सम्पूर्ण दर्शकवृन्दहरू, माघ महिना कल्पवासको महिना हो, त्यसमध्येमा पनि माघ महिनाका एकादशीको धेरै ठुलो महत्त्व रहने गर्दछ। 2079 सालको माघ महिनाको 18 गते 1 फेब्रुअरी 2023 दिन विश्वभरिबाट हामीले एकादशीको व्रत सम्पादन गरिरहेका छौँ, जुन एकादशीको नाम हो भीमा एकादशी। यसलाई भारतवर्षमा जय एकादशीको नामले पनि पुकारिन्छ। यसको नाम हो भीमा एकादशी। दर्शकवृन्द, यो एकादशी निष्ठापूर्वक व्रत सम्पन्न गर्नाले, श्रद्धापूर्वक व्रत गर्नाले माघ महिनामा कल्पवासको फल प्राप्त हुन्छ। किनभने अब माघ महिनाका अन्तिम दिनहरूमा हामी रहेका छौँ। शुक्ल पक्षको पनि एकादशीदेखि पूर्णिमासम्म खास विशेष महत्त्व रहन्छ, एकादशीको अझ विशेष महत्त्व रहन्छ। त्यसमध्येमा यो एकादशीको व्रत गर्दैछौँ। सबै विश्वहरूमा एकै देश एकै दिन नै यो व्रत गर्दैछौँ। कहिलेकाहीँ देशहरूको समय अन्तरालसँगै दुई दिन पर्ने गर्दछ, तर यो एकै दिन हामीले एकादशीको व्रत विभिन्न देशहरूमा एउटै सबै देशहरूमा एकै दिन हामीले सम्पन्न गरिरहेका छौँ। अनि एकादशीको व्रत पछाडि कोही भक्तजनहरूले भगवान् शङ्करलाई प्रसन्न पार्न, भगवान् शिवजीको कृपा प्राप्त गर्नको लागि प्रदोष व्रत गर्ने गर्नुहुन्छ। प्रदोष व्रत 19 गते बिहिबारका दिन परेकै छ, थपक्कै भोलिपल्ट, यानि कि 2 फेब्रुअरी 2023 दिन परेको छ। अब माघ महिनाको शुक्ल पक्षको एकादशी भीमा एकादशी, प्रातःकालमा उठेर सर्वप्रथम म आज शुक्ल पक्षको एकादशीको भीमा एकादशीको स्नान गर्दैछु भगवान् भनेर ओम नमो भगवते वासुदेवाय एकादशीको नाम लिएर, सकेसम्म सम्झेसम्म एकादशीको नाम लिएर स्नान गर्ने, भगवान्को अगाडि धूप दीप, भगवान्को अगाडि जलहरू राखिदिने, विभिन्न यन्त्र, भगवान्का प्रतिमाहरूको पूजा गर्ने, भगवान्लाई स्नान गराउने। भगवान्ले भन्नुहुन्छ, जो व्यक्तिले भीमा एकादशीका दिन मलाई स्नान गराउँदछ, मेरो अगाडि बत्ती देखाउँदछ, मेरो अगाडि धूप देखाउँदछ भने उसको ब्रह्महत्या, उसका सुरापान र उसका अनेक प्रकारका सम्पूर्ण पापहरूलाई म समाप्त गरिदिन्छु भनेर भगवान्ले भन्नुभएको छ। यस कारणले गर्दा एकादशी कुनै पनि घरमा निष्ठापूर्वक यदि सम्पन्न गरिन्छ, एउटा मात्रै भक्तले एकादशीको व्रत गर्छौँ अथवा उत्साहित हुन्छौँ एकादशीको व्रत गर्न भने, भगवान् त्यो घरमा विराजित हुनुहुन्छ सदा सर्वदा। भीमा एकादशीको भीमसेनले पनि यो एकादशीको व्रतलाई सम्पादन गरेका थिए, सम्पन्न गरेका थिए, अति निष्ठापूर्वक, अति श्रद्धापूर्वक। त्यसैले यस एकादशीलाई भीमा एकादशी नामले पनि पुकारिन्छ। देवऋण, पितृऋण, ऋषि ऋणहरूबाट मुक्त हुनको लागि यो एकादशी सहायक बन्दछ। सम्पूर्ण दर्शकवृन्दहरू, माघ महिनाको शुक्ल पक्षमा पर्ने यो एकादशीको व्रत, जुन भक्तले यो एकादशीको व्रतलाई सम्पादन गरिदिन्छ, भगवान् भन्नुहुन्छ म उसँग अति प्रसन्न रहन्छु। एकादशीको व्रत जसले गर्न सक्दैन, एकादशीको व्रत गर्न नसके तापनि एकादशीका दिन मेरो पूजा गर्छ, मेरो आराधना गर्छ, अनि मेरो नाम गाउँछ, म प्रति निष्ठा गर्छ, भक्तिभाव राख्दछ भने पनि म उसलाई त्यही फल प्रदान गरिदिन्छु भन्नुहुन्छ। त्यसैले व्रत गर्नेहरूले निष्ठा श्रद्धापूर्वक एकादशीको व्रत गर्ने, जो भक्त भागवतहरू एकादशीको व्रत गर्नुहुन्न, भगवान्को अगाडि शङ्ख बजाउने, घन्टहरू बजाउने, बिहान बेलुका विशेष भगवान्को अगाडि धूप बत्तीहरू प्रज्वलन गरेर, भगवान्को सेवा पूजा आराधना गरेर, मन खुसी भएर भगवान्को अगाडि प्रार्थना गर्ने, यो एकादशीको व्रतको प्रभावले जसरी कुमार्गी राजा भयो भने राज्यै नष्ट हुन्छ, कुमार्गका सबै राजाहरू, राज्य चलाउने सत्तामा बस्ने व्यक्तिहरू सबै कुमार्गी भयो भने देश नै सबै बर्बाद हुन्छ, कुपुत्र भयो भने कुल नष्ट हुन्छ, दुष्ट पत्नी भइन् भने पतिको नष्ट हुन्छ, पति नष्ट हुन थाल्दछन्, अधर्म धेरै बढ्यो भने धर्म सकिएर जान्छ, मन्त्री खराब भयो भने राजा सकिन्छन्,
सोच भएन असोच मात्रै बढ्यो भने सोच पवित्रता हराएर जान्छ, अश्रद्धा भयो भने श्रद्धा नष्ट भएर जान्छ, असत्य बोल्न थाल्यो भने सत्य निस्केर जान्छन्, उष्णताले तातोपनले शीतलता निस्केर जस्तै अनाचारले सम्पत्ति निस्केर जान्छ, अनाचार व्यभिचार गर्न थाल्यो भने सम्पत्ति सबै सकिएर जान्छ, र विस्मयले तप सकिएर जान्छ, अशिक्षाले ज्ञान सकिएर जान्छ, क्रोध गर्नाले शान्ति सकिएर जान्छ हाम्रो जीवनमा, र यस्तै गरेर यिनीहरूको नष्ट गरे चाहिँ यो भीमा एकादशीको व्रतले सम्पूर्ण पापहरू सम्पूर्ण कल्मसहरू समाप्त भएर भगवान्को चरण कमलमा प्रीति बढ्दछ, भगवान्को चरण कमलमा निष्ठा बढ्दछ। त्यसैले एकादशीहरूको हरेक महात्म्य हरेक उद्देश्य भनेको नि श्रीमन्नारायण भगवान्का चरण कमलमा प्रीति बढ्नु भक्ति बढ्नु, सांसारिक कामनाहरूको लागि मात्र एकादशीसँग प्रार्थना नगर्नु, केवल भगवान्सँग प्रीति र भगवान्को प्राप्तिको लागि एकादशीको व्रत सम्पादन गर्नुपर्दछ, जसलाई हरिवासर पनि भनिन्छ। हो दर्शकवृन्दहरू, त यस कारणले गर्दा यो एकादशीको महात्म्य अनन्य रहेको छ। जसरी हुन्छ एकादशीका दिन सेवा गर्ने भगवान्को, दिन दुखीहरूको सेवा गर्ने, कहीँ केही दान पुण्यादिहरू गर्ने, कहीँ तीर्थक्षेत्रहरू छन् भने स्नान गर्ने, नभए भगवान्को नाम लिएर स्नान अनि भक्ति भगवान्का नाम जपहरू गायन गर्ने, यसो गर्नाले श्री भगवान्को अहेतुकी कृपा वैकुण्ठनाथको कृपा हामी सबैमा हुनेछ। भीमा एकादशीको जय एकादशीको सबैमा हार्दिक मङ्गलमय शुभकामना। बाहिर साउन्डहरू बजिरहेका छन् पाठ पारायणहरूको, र यहाँहरू सबैलाई यही एकादशीको महात्म्य एकादशीको विषयहरू छोड्दै म कुबेर सुवेदी बिदा हुन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरूका दिनहरू मङ्गलमय रहन्। जय श्री राधे, जय श्री कृष्ण, जय श्रीमन्।